नमस्कार यहाँहरु सबैलाई यो आरोहण गुरुकुलको सुशीला कोइराला नाटक घरमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज सधैँ जस्तै हरेक महिनाको पहिलो शनिबार आज 2078 साल फागुन महिनाको 7 गते यो अर्थमा विशेष दिन पनि र प्रजातन्त्र दिवसको दिन आज हामीले काव्यारोहणको यो 8औं अनुक्रममा यहाँहरु सबैलाई स्वागत गर्न पाउँदा एकदमै हर्षित छौं। यहाँहरु सबैलाई हृदयबाट एकदमै धेरै स्वागत गर्न चाहन्छु। र काव्यारोहण यो श्रृङ्खला काव्य श्रृङ्खला हामीले 2076 मङ्सिर 7 गतेबाट निरन्तर रूपमा यसैगरी प्रस्तुत गर्दै आइरहेका छौं। र नेपाली कविता क्षेत्रमा विशेष गरी कविता क्षेत्रलाई माथिल्लो उचाइसम्म पुर्याउने त्यस्ता सर्जकहरूलाई हामी यहाँ प्रस्तुत गर्दै आइरहेका छौं। र आजको हाम्रो श्रृङ्खला यो अर्थमा पनि विशेष रहनेछ। हामीले हाम्रै आफ्नै ठाउँका अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरमा चर्चित आदरणीय कवि सुमन पोखरेलज्यूलाई आज हामीले काव्य नायकको रूपमा यो मञ्चमा आज हामी उहाँका कविताहरू उहाँका विचारहरू सुन्नेछौँ। र अब हामी कार्यक्रमलाई सुरुवात गर्ने जमर्को गर्दैछौँ। र यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु। धेरै टाढा टाढादेखि हाम्रो कार्यक्रममा यहाँहरूको उपस्थिति छ। र सरकारले तोकेको सामाजिक दूरीको मापदण्डलाई कायम गर्दै यो समयमा म यहाँहरूलाई कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि कृपया सामाजिक दूरी कायम गरेर रहिदिनु होला। साथमा यहाँहरूको साथमा रहेको मोबाइललाई कृपया साइलेन्ट मोडमा राखिदिनु होला, यो मैले अनुरोध गर्न चाहेँ। र अब हामी ढिला नगरिकन आजको कार्यक्रमको काव्य नायक आदरणीय कवि दाई सुमन पोखरेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। र उहाँको बारेमा मैले परिचय दिइरहन पर्दैन, उहाँ आफै उहाँका कविताहरू नै उहाँको परिचय हुन्। र कृपया उहाँको सम्मानमा एकपटक ताली बजाइदिनु होला। र अबको करिब 1 घण्टाको समयलाई नमस्कार गर्न चाहन्छु। यो बोली सुनिँदैछ नि है। आज राष्ट्रिय प्रजातन्त्र दिवसको दिन छ। यहाँहरू सबैलाई म यस दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो व्यस्त शनिबारको दिन र शनिबारको व्यस्त दिन दुवै परेको छ। र यस्तो दिन पनि आफ्ना अरू कामहरूलाई छोडेर यसको लागि यहाँ आइदिनु भएको छ। जो उहाँहरू सबैप्रति म विशेष कृतज्ञता व्यक्त गर्दछु। र जो अत्यन्त इच्छा भएर पनि आउन चाहनु भएन उहाँहरूलाई पनि म उहाँहरूको इच्छाप्रति म आभार व्यक्त गर्दछु। र आरोहण गुरुकुलले यहाँ नियमित गरिरहेको यस कार्यक्रममा आज मलाई ठाउँ दिएको छ। यसको लागि म आरोहण गुरुकुल परिवारप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विराटनगरमा जन्मिएर म विराटनगरमै हुर्किएको मानिस हुँ। केही वर्ष कामको सिलसिलामा बाहिर रहे पनि। र एउटा संयोगको कुरो के हो भने विराटनगर बाहिर भए पनि विराटनगरमा पहिलो एकल कविता वाचन हो यो मेरो। र यस कारणले पनि यो मलाई विशेष अर्थपूर्ण छ भन्ने लाग्दछ। अब यहाँ धेरै कुराहरू गर्नुभन्दा पनि म कवितातिर नै प्रवेश गरौँ भन्ने चाहन्छु। र आज पहिलो कविता यसलाई आज प्रजातन्त्र दिवसको मङ्गलोच्चारणको रूपमा समेत एउटा प्रस्तुत गर्न चाहन्छु। यो कविताको शीर्षकमा चिन्ह मात्रै छ, विस्मयादि बोधकको चिन्ह। हामीले प्रजातन्त्रका लागि धेरै वर्षदेखि लड्यौँ। हाम्रा हजुरबाहरूले लड्नुभयो, बुवाहरूले लड्नुभयो, हामीले लड्यौँ। र अहिले प्रजातन्त्र आएको छ मुलुकमा भनेर भनिएको छ व्यवस्थाको रूपमा। र व्यावहारिक रूपमा के कति भएको छ त्यो
सबैले हामीले आफूले अनुभव गरेका छौँ। सबैका अनुभव एकै नहुन पनि सक्छन् र त्यही सन्दर्भमा मैले यो एउटा विस्मयादि बोधक चिन्ह मात्रै राखेर यो कविता लेखेको हो र यसमा केही संस्कृत शब्दहरू पनि रहेका छन् र खास अप्ठ्यारो होला भन्ने मलाई लागेको छैन। म यो कविता वाचन गर्न चाहन्छु। यसको शीर्षकमा मैले भनिहालेँ एउटा चिन्ह मात्रै छ, विस्मयादि बोधक। अथ अद्भुत अघोर आश्चर्य, भव भोगले भग्न, नागरिक नित्य नग्न, विशाल बृहत विस्मय। अपरझट अगाडि आगो झैँ अथवा असिना झैँ अचानक अगाडि, जनता जाग्छ जुरुक्क जरामा, टकटक्याउन टपर्किन टाउकेको टाउको। राज्य रातो रगत झैँ र शासक सन्काहा स्वाट, कुण्ठित क्रूर कुल्च्याई, प्रतिरोध प्रतिरोध प्रतिरोध, शासित सडकमा सहित। धर्मर धर्मर आउँछ धर्मर धरती, पुनरावृत्ति पुनरावृत्ति पुनरावृत्ति। अहो इति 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 आश्चर्य इति इति आश्चर्य। यो पहिलो कविता मैले सुनाएँ यसको मङ्गलाचरणको रूपमा। यसपछि यहाँ कविताहरू यो कार्यक्रम छ भनेपछि मलाई विभिन्न शुभचिन्तकहरूले यो सुनाउनु होला भनेर मलाई कविताहरू पठाउनु भयो। कसैले 2टा 4टाको सूची र त्यो सबै सूचीलाई गर्दाखेरि धेरै कविताहरू भए। यहाँ जुन समय तोकिएको छ 1 घन्टाको, त्यतिमा सुनाउन नभ्याइने कविताहरू सूचीकृत भए र त्यसमा ती कविताहरूलाई यहाँ मैले लिएर त आएको छु र यहाँ समय अनुकूल अनुसार के कति सुनाउँछु, कति सम्भव हुन्छ त्यति सुनाउनेछु। यो आकाशबाट शीर्षकको अर्को कविता छ। यो कविता मैले 2005 तिर लेखेको कविता हो भनेको ईस्वी सम्बत। र यो कविता मैले कसरी लेखेँ भने म कामको सिलसिलामा वीरगञ्जमा थिएँ त्यतिखेर र एक दिन मलाई बिहानको फ्लाइटबाट काठमाडौँ जानुपर्ने भयो सिमलामा र त्यो दिन चाहिँ गोदावरीमा रिसोर्टमा एउटा प्रोग्राम थियो। त्यो प्रोग्राम एटेन्ड गर्न जानुपर्ने भएको थियो र त्यो वीरगञ्जबाट त्यहाँ जाँदाखेरि जुन आकाशमा आएको केही भावनाहरू आएका थिए र पछि त्यहाँबाट म सिधै गोदावरी रिसोर्टमा गएँ र त्यो जुन ठाउँमा कार्यक्रम भइरहेको थियो त्यहाँबाट हेर्दाखेरि चाहिँ काठमाडौँ तल देखिने र धरहरा पनि सानो होचो देखिँदो रहेछ त्यहाँबाट। अनि मैले त्यही दिन यो कविता लेखेको। यसमा यहाँ धरहरा पनि बिचमा अलिकति आएको छ र यो पनि राजनैतिक कविता नै हो। हामीले प्रजातन्त्र ल्यायौँ, हामी प्रजातान्त्रिक मुलुकमा छौँ भनेर गर्व पनि गरिरहेका छौँ एकातिर भने, अर्कोतिर प्रजातन्त्र आएर पनि जो पहिले एक थरी आकाशमा थिए भने अहिले अर्का थरी आकाशमा पुगेका छन् र हामी जो आम नागरिकहरू पहिला जस्तो अवस्थामा थियौँ त्यस्तै अवस्थामै छौँ कि जस्तो पनि भान हुन्छ कतिपय अवस्थामा। र त्यही सन्दर्भमा लेखेको यसको थिमको हिसाबले चाहिँ यो कविता हो। यसको शीर्षक छ आकाशबाट। तल जीवनहरूले रहरहरूसँग खेलिरहेको देखिँदैन आकाशबाट, न त पाखाहरूको सहनशीलता भत्किएर खसेका पहिराहरूका घाउका गहिराई देखिन्छ। बादल लागेको आकाशबाट आँखा सँगसँगै टाँसिएको आकाश पनि देखिँदैन, तल तल नै दौडन्छ बतास पनि देखिँदैन।
न त आँधी बोकेर थरथराएका रुखहरूको मनको कम्पन देखिन्छ। आकाशबाट कोमल हुँदा हुँदा मरेपछि बाँच्नको लागि कठोर भएका ढुङ्गाको मन छाम्न सकिँदैन। पालै पालो ताप र तुषाराको चुटाइ खाएर पनि मुस्काइरहेका फूलको कोमलता छुन सकिँदैन। वर्षौंसम्म निरन्तर थिचिएर जुर्मुराएको भूकम्पको शक्ति नाप्न सकिँदैन। गन्तव्य नपुगी नरोकिने अठोटले दौडिएका वेगहरूको सामर्थ्य आँक्न सकिँदैन। चौतारी छेउ एकअर्काका मनमा निधाइरहेका प्रेमीहरूको सपना देख्न सकिँदैन। बस्तीका बस्ती इतिहासहरू बगाउँदै दौडिरहेको नदी पनि स्थिर देखिन्छ आकाशबाट। डाँडाहरूका सृजनशील काखहरू प्रभावहीन लाग्छन्। मैदानमा लहलाइरहेका सृष्टिका कोपिला र फूलहरू सुवासविहीन देखिन्छन्। कुनै आँटले कहिल्यै उक्लन नसकेको हिमाल पनि होचो देखिन्छ। मान्छेका आस्थाका बुट्टा कुँदेर उकासेको धरहरा पनि पुड्को देखिन्छ। एकछिन त यस्तो पनि लाग्छ, आकाशबाट हेर्दा धरतीका कुना कुनाका संवेदन छाम्न सकिन्छ। हावा र विचारहरूको रङ पनि देख्न सकिन्छ। र सयौं क्षितिज पारीसम्म सम्पूर्ण सृष्टि नै सनातन देखिको शान्त देखिन्छ। सधैँ आकाशबाट मात्र बोल्नेहरूलाई सोधौँ न एकपटक, के संसारको वास्तविकता साँच्चै आकाशबाट देखिए जस्तै नै छ त? यसपछि मैले यहाँ पल्टाउँदाखेरि भोकाएको मन शीर्षकको कविता हो। यो कविता मेरो पहिलो कविता सङ्ग्रह शून्य मुटुको धड्कनभित्र मा सङ्ग्रहित पहिलो कविता हो। र यो कविता यहाँ पल्टाएपछि यहाँ अगाडि केशव रिजाल हुनुहुन्छ, उहाँसितका समयहरू अहिले सम्झना आयो। उहाँ र मैले यहाँबाट बिएससी गरेर काठमाडौँबाट एमबिए सकेपछि फेरि यहाँ आउँदाखेरि उहाँले पनि एमबिए सक्नुभएको थियो। र त्यसपछि हामी अब के गरौँ त भन्दा अर्थशास्त्रमा एमए गरौँ भनेर हामी अर्थशास्त्र जोइन गरेर दुईजना पढ्न थाल्यौँ। त्यो चाहिँ फाउमा पढेको जस्तो, अरू सबै सकिसकेपछि। अनि त्यो बेलामा हामी बिहान कलेजमा हुन्थ्यौँ, अनि दिउँसो कलेजबाट आयो, खानासाना खायो आफ्नो आफ्नो घरमा। फेरि त्यसपछि हामी 1-2 घन्टा छुट्टिन्थ्यौँ होला, फेरि कि त उहाँ मेरोमा कि त म उहाँकोमा हुन्थ्यौँ। र हामी यसरी सधैँ सँगसँगै देखेर मेरो बुवाले हाम्रो नाम चाहिँ आन्द्रा भुँडी राखिदिनु भएको थियो, सँगै हुन्छन् सधैँ भनेर। र उहाँहरू र त्यतिखेर हामी हिँड्ने, कविताहरू लेख्ने, अनि उहाँ पनि कविता अझ उहाँ कथा पनि लेख्नुहुन्छ, चित्र पनि बनाउनुहुन्छ, तर बाहिर चाहिँ उहाँ निकाल्नलाई लजाउनुहुन्छ। यो भेद पनि मैले यहाँ खोल्ने है। र हामी हिँड्थ्यौँ र बरालिएन हिँड्थ्यौँ, र बरालिँदाखेरि पनि हामी योजनाबद्ध तरिकाले बरालिन्थ्यौँ। बस पार्कमा त्यतिखेर मोबाइल थिएन, ल्यान्डलाइनबाटै कुरा गर्नु पर्थ्यो। बस पार्कमा 5 बजे भेट्ने भनेपछि बसमा 5 बजे भेटेर हामीहरू प्लानिङ गर्छौँ। यहाँबाट हामी यहाँ जाने, यहाँबाट त्यहाँ यति मिनट बस्ने, यति मिनट यो चिया पसलमा बस्ने, त्यहाँबाट यो बाटो घुमेर यसरी यति बजी यहाँ आइपुगेर छुट्टिने भनेर। अनि हामी त्यो घडी हेरेर ठिक्क त्यो अनुसार पालन गरेर बरालिन्थ्यौँ। अनि बिचमा अरू कोही साथीहरू भेटिनु भयो भनेदेखि होइन हाम्रो त त्यहाँसम्म पुग्यो, हाम्रो त बरालिने नै भए पनि प्लानिङ छ नि त, हाम्रो त त्यहाँ पुग्नुपर्ने चाहिँ यति बजे भनेर हामी त्यो आफ्नो पाराले बरालिन्थ्यौँ। अनि त्यही बेलामा हामीहरू कविताहरू गर्दाखेरि उहाँले हिँड्दा हिँड्दै के भन्नु, यो हेर त त्यहाँ कविता भन्नुहुन्थ्यो। अनि त्यसरी कविता लेख्ने क्रम गरेँ। त्यो बेलामा मैले एकदम धेरै कविताहरू त्यही उसमा लेखेको कविताहरू छन्, र यो पनि त्यही बेलामा लेखेको कविता हो। र यो चाहिँ कविता लेखिसकेपछि यसको शीर्षक के राखौँ त? कहिले कहिले त्यस्तो हुन्छ, कहिले शीर्षक राखेर कविता लेखिन्छ, हामीलाई थाहा भएकै कुरो। कहिले कहिले कविता लेखिसकेपछि के शीर्षक राख्ने त भन्ने भएपछि अनि यो शीर्षक चाहिँ उहाँकैले नै राख्नुभएको शीर्षक हो, यो भोकाएको मन भन्ने यसको शीर्षक चाहिँ। म यो कविता छोटो कविता छ, सुनाउन चाहन्छु। मन पर्यो, केवल मन पर्यो, के मन पर्यो, कहाँ कहाँ मन पर्यो, बस मन पर्यो।
ओहो यो के मन पर्यो, उफ कस्तो लाचार यो मन पराई, कस्तो विवश यो मन पराई, मन पर्यो बस मन पर्यो। यो कविता यति नै हो। यो कविता पनि त्यही ताका लेखिएको कविता हो। यी केही कविताहरू मेरा सुन्नमा त्यति रुचिकर नलाग्ने कविताहरू छन्। तिनीहरूलाई पढ्दाखेरि चाहिँ उपयुक्त हुन्थ्यो होला, अथवा सुन्नको लागि चाहिँ त्यसले धेरै समय, लामो समय लिएर बिस्तारै वाचन गर्दाखेरि चाहिँ सुन्न पनि सकिने खालका त्यस्ता धेरै कविताहरू हुन्छन्। जस्तो हामीले पहिले केही कविताहरू पनि देवकोटाको हुरीको गीत कविता वाचन गरेर हामीले जे बुझ्छौँ त्यसलाई अध्ययन पढ्दाखेरि अर्कै कविता बुझ्छौँ। अरू धेरै कविताहरू त्यस्ता हुन्छन् र यहाँ पनि केही त्यस्ता कविताहरू परेका छन्। तैपनि यो कविता चाहिँ सुनाउनु है भनेर भनेको हुनाले मैले यहाँ राखेको छु, सुनाउँछु। मन परेन भनेदेखि अर्कोपल्ट नसुनाउला है। जहाँ शून्यताले आकार बुन्छ, जहाँ शून्यताले आकार बुन्छ, रित्तो आकाशलाई लत्याएर जब एउटा मुटु र अलिकति बुद्धि लिएर म मेरो कोठाभित्र पस्छु, त्यो कोठाभित्र थुप्रै कोठाहरू छर्किरहेका हुन्छन्, थुप्रै कोठाहरूले मलाई हेरिरहेका हुन्छन्। थुप्रैचोटि उचालेको हुँ मैले कोठा बाहिर आकाशभरि आकाशलाई, त्यो अभावले रित्तिएको शून्य आकाश, त्यो रहरले रित्तिएको शून्य आकाश, त्यो मुटुहरूले रित्तिएको शून्य आकाश हरेक पल्ट मैभित्र समाहित हुन्छ, प्रत्येक पल्टका मेरा स्पर्श सँगसँगै। आफूभित्र हराएको त्यस आकाशलाई बोकेर शून्यमा जब मेरो कोठाभित्रका कोठाहरूमा पस्छु, त्यो सबै थोक हुन्छ, त्यो अलिकति रगत हुन्छ, त्यो अलिकति धुवाँ हुन्छ, त्यो अलिकति पानी हुन्छ, त्यो अलिकति माटो हुन्छ, त्यो अलिकति अबिर जात्रा हुन्छ, त्यो अलिकति एकहोरो शङ्खघोष हुन्छ, त्यो अलिकति केही पनि हुँदैन, त्यो अलिकति थुप्रै थोक हुन्छ, त्यो अलिकति सबै थोक हुन्छ। हरेक पल्ट एउटा शून्य आकाश लिएर शून्य म सँगसँगै जब पस्छु यसरी म कोठाभित्र, आकाशको शून्यता र मेरो शून्यता मिलेर एउटा पूर्णता बन्न खोजेको हुन्छ र अपूर्ण नै भए पनि एउटा नयाँ शून्य जन्मिएको हुन्छ। तिनै खण्ड खण्ड शून्यता जोडेर शून्यतामाथि शून्यता थपेर शून्यताभित्र शून्यता हालेर शून्यतालाई शून्यताले बेरेर शून्यतामा शून्यता पोको पारेर शून्यताले शून्यतालाई बाँधेर म एउटा सागर थपिरहेको हुन्छु शून्यताको, म एउटा सागर चिल्ल्याइरहेको हुन्छु शून्यताको, म एउटा पहाड अग्ल्याइरहेको हुन्छु शून्यताको। यसरी शून्यतामाथि शून्यता भरिँदै म पूर्ण भएको हुन्छु शून्यताले। त्यो मलाई लिएर जब म कोठा बाहिर निस्किन्छु त्यो केही पनि हुँदैन, एउटा अथाह शून्य आकाश हुन्छ, एउटा अनन्त शून्य शून्यता हुन्छ। त्यस शून्यताको आकार खोज्दै हिँड्छु म, त्यो मेरो कोठा हुन्छ जहाँ शून्यताले आफ्नो आकार बुनेको हुन्छ। अबदेखि यो नसुनाउनु होला हैन। यो अर्को कविता छ, यो पनि त्यही ताकाको कविता हो, त्यस्तै खाले पनि हुन सक्छ। दुवै निद्रा आइपर्दा मलाई दुईवटा निद्रा लागेको छ, एउटा जिन्दगीको एउटा आफ्नो। दिन रात भएको छ, रात दिन भएको छ, यस्तो दिन रात भएको छ, रात दिन भएको छ। अनि म लाटोको सेरो भएको छु, म लाटोको सेरो भएको छु तर उल्लु होइन। यहीँनिर भेद पाएको छु मैले लाटोको सेरो र उल्लुमा।
लाटो कोसेरो म हो, उल्लु म होइन। मैले चमेरो पनि हुनुपर्छ, तर म चमेरो होइन। यो हुनु र नहुनुको बीचमा एउटा ढोका छ। ढोका बन्द भयो भने भित्रको भित्र, बाहिरको बाहिर हुन्छ। भित्र र बाहिरको खेलमा म ढोका हुँ। मैले बन्द हुनु पनि पर्छ, मैले उघ्रिनु पनि पर्छ। यहाँ मान्छेले अब मान्छे हुनु हुँदैन, मान्छे नमान्छे हुन सक्दिन, अनि मैले लाटो कोसेरो हुनुपर्छ, तर म उल्लु होइन। गधा र भारी दुवै हिँड्छ साथै साथ। म गधा हुँ, म भारी हुँ। यहाँ मान्छे हुन पाउँदैन, त्यसैले म भारी हुन्छु, ढाक्कर हुन्छु, खर्पन हुन्छु, तोकमा हुन्छु, जाँड हुन्छु, जाँडको बटुको हुन्छु, छोक्रा हुन्छु। जान्नेले जाँड हुनुपर्छ, यहाँ नजान्नेले छोक्रा। म जाँड पनि हुन्छु, छोक्रा पनि हुन्छु। यो हुने र नहुने क्रममा जे भए पनि हुन्छ, जे गरे पनि हुन्छ। ढोका उघारे हुन्छ, ढोका खोले हुन्छ, ढोका चलाउँदै नचलाए हुन्छ। दिनभरिका अनुहार बटुलेर उपन्यास लेखे हुन्छ, कविता लेखे हुन्छ, केही नलेखे पनि हुन्छ। भ्युजे पनि हुन्छ, निदाए पनि हुन्छ। यस्तै बेलामा दुईटा निद्रा लागेको छ। यो निद्रा भ्युजे पनि हुन्छ, यो निद्रा निदाए पनि हुन्छ। एउटा निद्रा निदाएर एउटा भ्युजे पनि हुन्छ। सपना देखे पनि हुन्छ। मान्छेले मान्छे बन्नु बाहेक जे गरे पनि हुन्छ। घाइते खुट्टाले हिँडे पनि हुन्छ, सद्य खुट्टामा बैशाखी लगाए पनि हुन्छ। खुट्टालाई काँधमा राखेर दौडिए पनि हुन्छ। म बैशाखी हुँ, म काँध हुँ, म लाटो कोसेरो हुँ, म उल्लु होइन। मान्छेले उल्लु हुनुपर्छ। यहाँ मान्छेले दुईटा निद्रा बोक्नुपर्छ, एउटा निदाउनुपर्छ, एउटा भ्युजनुपर्छ। यसपछि एउटा हरेक बिहान शीर्षकको कविता छ। यो कविता मैले 2055 सालमा लेखेको कविता हो, भोजपुरमा हुँदाखेरि। र यसको अङ्ग्रेजी अनुवाद भएछ, अरू भाषामा पनि एकै भाषामा अनुवाद भएको छ। र मेरो बाहिर लेखकहरूले अनि यो नेटिजन्सहरूले सबैभन्दा बढी चाहिँ कोट गरेको, सेयर गरेको कविता चाहिँ यसैका अंशहरू पनि। यो छोटो कविता छ, दुईटा प्याराग्राफको। र यसलाई केही युनिभर्सिटीको थेसिसहरूमा पनि यसलाई कोट गरिएको भेटेको छु र केही अरू रिसर्च पेपरहरूमा पनि यसलाई कोट गरेको छु। र यो कविताको एउटा अंश हिजो मात्रै पनि एकजना पाकिस्तानको कसैले ट्विटरमा सेयर गर्नुभएको भेटेको थिएँ। म त्यो कविता सुनाउन चाहन्छु। यो कुनै बिम्बात्मक यस्तो केही कविता छैन। हाम्रो दैनन्दिनको जुन बेला गृहयुद्ध भइरहेछ हाम्रोमा, त्यो बेलाको र अहिले पनि करिब करिब यस्तै नै अवस्था हो कि जस्तो पनि लाग्छ कहिले कहिले। यो कविता सुनाउन चाहन्छु। शीर्षक छ हरेक बिहान। हरेक बिहान रक्ताम्य खबरहरूसँगै बिउजन्छु र सशङ्कित हुँदै छाम्दछु आफूलाई, आफै हो कि होइन भनेर। कृतज्ञता व्यक्त गर्दछु आफ्नो एकमात्र संरक्षकलाई। धन्य ईश्वर, हिजो मर्ने र मारिनेहरूको सूचीमा मेरो नाम छैन। धन्यवाद। अर्को कविता खोरम्पा शीर्षकको कविता छ। यो कविता हाम्रो चन्द्र गुरुङजी यहाँ हुनुहुन्छ, उहाँसित प्रत्यक्ष भेटघाट थिएन र त्यतिखेर यो सोसियल मिडियाहरू यिनीहरू पनि थिएनन्। सन् 2006 अथवा 5तिर मलाई एउटा इमेल आयो। यो कविता तपाईँको खोरम्पा भन्ने कविता मैले पढेँ, मलाई मन पर्यो, अनि अरू कविताहरू पनि म पढ्न चाहन्छु। म चाहिँ गोर्खा मेरो घर हो, म चन्द्र गुरुङ हुँ भनेर एउटा इमेल आएको थियो र उहाँसित त्यतिखेरबाट
हामी जोडिएका हौँ। र पछि धरानको एउटा कार्यक्रममा उहाँ पनि पुग्नु भएको रहेछ, म पनि पुगेको थिएँ, तर त्यहाँ हाम्रो चिनजान पनि थिएन, भेटघाट पनि भएन, त्यतिकै परिचय भएन प्रत्यक्ष। र धेरै पछि 4-5 वर्ष अगाडि बल्ल उहाँसित प्रत्यक्ष भेटघाट भएको हो। र एकजना फ्रान्सकी उसले चाहिँ यो कविता कतै पढेपछि यो कविता चाहिँ तेरो यो कविता मलाई मन पर्यो, म चाहिँ ट्याटु गर्न चाहन्छु मेरो पाखुरामा भनेर सोधेकी थिइन्। र पछि उनले यसैको एउटा लाइन र अर्को एउटा कविताको गरेर उनले ट्याटु पनि गरेकी थिइन् नेपालीमै। उनले अङ्ग्रेजीमा पढेकी रहेछन्, यसको नेपालीमा मलाई पठाइदिस् भने म नेपाली नै गर्थेँ भनेर उनले भनेपछि मैले पठाइदिएको थिएँ र उनले ट्याटु गरेकी थिइन्। यो कविता सुनाउन चाहन्छु। खोरम्पा शीर्षक कविता। यो खोरम्पा भनेको भोजपुरको तत्कालीन हसनपुर गाउँ विकास समितिमा पर्ने एउटा सानो गाउँ हो। अहिले चाहिँ यो हतुवागढी गाउँपालिकामा पर्छ होला। हाम्रो धीरज भाइको गाउँपालिका पनि त्यही हतुवागढी नै हो। खोरम्पा। मेला लागिरहेथ्यो कुइराहरूको त्यो डाँडा र त्यसको वरिपरि। मैले बुझिनँ किन मेला लागेथ्यो त्यस ठाउँमा, घामका किरणहरूको ओत लागेर ती कुइराहरूको। मैले सोधिन पनि कसैलाई किन चलिरहेछ हावा यसरी कुइरालाई खेद्दै। बरु सोध्न मन लागेथ्यो किन खोरम्पा त्यति अप्ठ्यारो भएर बन्यो, तर सोधिन त्यो पनि। त्यो अप्ठ्यारो ठाउँमा, त्यो विकट अवस्थितिमा बस्ती किन बस्यो जीवनहरूको, जहाँ यात्राको लागि निस्कन्छ जीवन आफैले थाहा नपाएको लक्ष्य लिएर र हिँडिरहन्छ अभावहरूले भरिपूर्ण भएर कतै हुँदै नभएको गन्तव्यतिर। अनि अन्त्य हुन्छ थाहै नपाई कसैले, कहिले भिरबाट लडेर, कहिले खोलामा बगेर, कहिले ढुङ्गाले पिचिएर। मैले सोधिन किन सकिने गर्छ जीवन त्यसरी। खोरम्पा अध्यापी झुन्डिरहेछ बाँकी जीवनहरूको बस्ती बोकेर त्यही ठाउँमा। कारण सोधिन मैले त्यो निरन्तर झुन्ड्याएको। यसैले हुन सक्छ सायद सहज मृत्युभन्दा असहज जीवन नै जीवनमय हुन्छ। यो पनि त्यतिखेरै लेखेको, भोजपुरमै हुँदाखेरि लेखेको एउटा कविता छ, नदी बोक्ने गाउँमा भन्ने। यो अहिलेको पहाडहरू रित्तिँदै गएर सबै मानिसहरू बसाइ सरेर बाहिर जाने, विदेश जाने र उताबाट फर्किएपछि पहाड नउक्लिकन सहरतिर नै बस्ने त्यो प्रवृत्ति अहिले बढिरहेछ। त्यसै सन्दर्भको यो कविता हो, नदी बोक्ने गाउँमा। अब के लेखौँ र म, ती चराहरू पनि उडिसके कुनै नयाँ बास खोज्न। नदीका नदी पानीहरू मलाई हेर्दै बगिसके कुनै अनिश्चित युग बोलाउन। लेक र बेसीहरू, कुहिरो र पसिनाहरू रङ्गीन नाचमा उत्सवहरूको मग्न हुँदा हुँदै लोलाएर, नाच्दा नाच्दै सेलाएर कतै कुनै बिरानो भूमिमा परदेशी उगाएका अभ्यस्त भइसके। तिनले छाडेर गएका स्वरहरू पनि मधुरा भइसके। ती समय, बेला र अनुष्ठानहरू पनि टाढा कतै गइसके। च्याब्रुङ बिनायो र झ्याम्टाका धुनहरू पनि मलिन मलिन भइसके। यहाँ बगिरहेछ उही नदी, भाग्दै गरेका पानीको पछि पछि एक नासले। त्यसले हालेको सुस्केरा गुन्जिरहेछ निरन्तर, प्रत्येक थोपा पानीलाई पछ्याउने अर्को थोपा पानीको बगाइसँगै थर्किएर वारी पारी पाखा बढ्यो। उक्किँदै गएका ल्युनहरू, धमिलिँदै गएका कमेरा, साँगुरिँदै गएका गोरेटाहरू, भत्किँदै गएका चौताराहरू, बाँझिँदै गएका पाखाहरू, रसाउँदै गएका आँखाहरू कथा भनिरहेछन् लगातार। छामिरहेछ भिरको एउटा बुढो ढुङ्गो त्यो कथालाई, कतै त्यसको अन्त्य छ वा छैन भनेर।
यहाँ त धेरै भोजपुरकै कविता पो आए, भोजपुर हुँदा लेखेका। यो कविता पनि भोजपुर हुँदैको लेखेको कविता हो। यो रुख भनेको चाहिँ भोजपुरमा शिला सुत्केरी स्कुल र विद्योदय स्कुलको बिचमा त्यहाँनिर एउटा रुख थियो। अहिले त्यहाँबाट मोटर बाटो बनेको होला, त्यो रुख छ छैन मलाई थाहा छैन। त्यो रुखलाई देखेपछि लेखेको यो कविता हो। यो कविता कहिले 59-60 सालतिर लेखिएको कविता हो। रुख, यो रुख शीर्षकमा दुईटा कविता छन्। यो दोस्रो कविता हो, अर्को चाहिँ मैले आज सुनाउँदैछु। रुख। हाँगामा चढेर प्रदर्शित गरे आफूलाई र बैठक र मन्दिर चहार्दै हराए फूलहरू। कुनै आकारमा अटाउन नसकेर बेठेगान दौडिरहे नदीहरू। असंख्य गन्तव्य बोकेर जताततै बरालिरहे बाटाहरू। म भने उही माटालाई समाएर उभिरहेछु निरन्तर। कति युगल मेरो फेदमा बसेर कल्पनाको संसार उडी रमाए। डाकर बिसाएर कति भरियाहरू मेरो आडमा रहरको जीवन जस्तै सपना निदाए। केटाकेटीहरू हाँगामा उफ्रिएर बाल्यकाल सम्झाउने चिनो बोकी हुर्किएर गए। बुटोरले कुदेका हावाका झुण्डहरू मेरा पातमा बसी एकछिन साउती मारेर आकाश खेद्दै क्षितिजतिर दौडिए। बचेराहरू मेरै हाँगामा काडिएर पखेटा उमारी जीवन बोकेर उडे। थकाइले आफैलाई बिर्सी आइपुगेका यात्री पनि मेरो छायामा बौरिए र आफूलाई लिएर गए। कतिपल्ट दिनभरि हिर्काएर घामले उभिएको ठाउँबाट खेद्न खोजिरह्यो मलाई। पानीले छुटेर मलाई नै पानी बनाई बगाउन खोज्यो। आँधीले ठेलेर उडाउने चेष्टा गर्दै कतै पुर्याएर आफै जस्तै बिलाइदिन खोज्यो। इन्द्रेणी बोकेका किरणहरू पनि अडिएनन्। नौमती बाजा र एकोहोरो शङ्खका आवाजहरू पनि पालै पालो आए र कतै गइरहे। घरबाट निस्कनु अघि 4 दिन परको बटुवा मेरो छहारीमा एकपल्ट सुस्ताएर हिँड्ने सोच्दछ। मेरा हाँगामा चल्ला काट्ने निधो गरेर चराहरू बसन्त बोलाउँछन्। कतै हराइयो भने यहीँ भेट्ने भनेर बाटाहरू छुट्टिन्छन्। आँधीले खेद्दै ल्याएका धुला र कसिङ्गरहरू मेरा पातमा छेलिएर थकाइ मार्छन्। वर्षाको कुटाइले पानी भएको माटो मेरा जरा समाएर आफ्नो अस्तित्वमा फर्कन्छ। बिजुलीले आँखै बिर्साउने गरी नाचेर लोभ्याउन खोजिरहे। चट्याङहरूले तर्साए झैँ गरिरहे। बादलहरूले पानी छ्याप्पै देउजाउन खोजे झैँ गरिरहे। हिँडु लागेन यहाँबाट कहिल्यै मलाई। यो अर्को कविता छ, कविता फुरिरहेको छैन भन्ने शीर्षकको। यो कविता अङ्ग्रेजी र अरू साहित्य एउटा सँगै कन्नडा भाषामा पनि अनुवाद भएको छ र यो कार्यक्रम चाहिँ बेङ्गलोर युनिभर्सिटीको एमए को उसले चाहिँ एउटा कार्यक्रम राखेर चाहिँ त्यहाँका विद्यार्थीहरूसँग यो कविताको छलफलको कार्यक्रम राखेको थियो 2019मा र त्यहाँ केही छलफलहरू गरिएको थियो र उहाँहरूले चाहिँ यो पढेपछि तपाईले प्रोज चाहिँ लेख्नु छ कि लेख्नुहुन्न भनेर जिज्ञासा राख्नुभएको थियो। भनेपछि यो प्रोज जस्तो भएको छ कि भन्ने लाग्यो मलाई। कविता फुरिरहेको छैन, यसमा पनि दुईटा, यो शीर्षकमा दुईटा कविता छन् र यो दोस्रो कविता हो। र यो कविता भन्दा एउटा कविताको रचना गर्दा सबैका आफ्ना आफ्ना तरिकाहरू पक्कै हुन्छन्। यो कविता कसरी आयो त, कसरी उत्पत्तिमा आयो त यो शीर्षकमा भन्ने कुरा यहाँ अलिकति भेद नखोल्दा पनि हुने
भेद खोलौँ कि जस्तो पनि लाग्यो। यो कविता पनि मैले भोजपुरमा हुँदाखेरि नै लेखेको कविता हो र मेरो पहिलो कविता सङ्ग्रह जीवनको शून्य मुटुको धड्कनभित्रमा एउटा कविता छ, लामो 22 पेजको कविता छ, धमिलो आकाश र धरतीमा भन्ने। त्यो कविता कहीँ सुनाउनै पाइँदैन, सुनाएन म मान्छेले कुटेर मारिहाल्छु। 22 पेजको कविता सुन्ने कसलाई धरी होइन। अनि यो कविता पनि त्यस्तै यही शीर्षकमा, कविता फुरिरहेको छैन भन्ने शीर्षकमा मैले भोजपुरमा हाट थियो शनिबारको दिन। हाटमा पुगेर फर्किएर आएपछि साँझमा के आयो, यो शीर्षक पहिले नै शीर्षक राखेर मैले यो कविता लेखेँ। लेख्दाखेरि लेखेकै त्यो कहीँ रोकिएन र त्यो ठुलो साइजको पेपरमा यो चाहिँ 25 पेज लामो भयो। अब त्यसपछि हेर्दाखेरि कविता एक ठाउँसम्म यति छ, अर्को ठाउँमा गएपछि फेरि अर्को चाहिँ भन्छ, अर्को ठाउँमा अर्को भन्छ। भनेपछि अब यसलाई के गर्ने, त्यसलाई पछि उसमा टाइप गर्दा पनि त्यो ठुलो पेजमा थियो, यसपछि कम्प्युटर टाइप गर्दा पनि त्यत्रै ठुलो नै भयो। त्यो पहिलेको जुन उस धमिलो आकाश र धरती भन्दा पनि यो लामो कविता हुने छाड्दिएको। अनि यसले त मलाई अब पिरोले के गर्ने, कुरो त त्यहाँ अलिअलि कविता जस्ता छन्, फेरि एउटै कविता पनि नहोला भनेपछि मैले त्यसबाट अलग अलग झिकेर त्यही कविताहरू बनाएँ। त्यो मध्ये यो कविता फुरिरहेको छैन 1, कविता फुरिरहेको छैन 2, आदेश भन्ने शीर्षकको कविता छ, त्यो पनि त्यसैभित्रको हो। हाटमा उभिएर भन्ने कविता छ, त्यो अहिले यहाँ सुनाउन पनि सक्छु। त्यो चाहिँ त्यसैबाट झिकिएर निकैवटा कविताहरू बनेका छन्, त्यही मध्येको एउटा कविता हो। कविता फुरिरहेको छैन। यस बेला कविता फुरिरहेको छैन, तर मलाई कवितै लेख्न मन लाग्यो। यहाँ संसार बोकेर निधाइरहेका किताब र पत्रिकाहरू छन्, मलाई रुँघेर उभिरहेका भित्ता र झ्यालहरू छन्, मन जस्तै पग्लिनै लागेका चिठी र कसैलाई सम्झिएर टोलाइरहे झैँ लाग्ने तस्बिरहरू छन्। यस बेला यहाँ नभएका चिज बाहेक सबै थोक छन्, तर तिनलाई बिथोल्न मन लागेन। मलाई मोमबत्ती वा रेडियो लेख्न मन लागेन, टेबुल कलम र कागज लेख्न मन लागेन, कविता लेख्न मन लाग्यो। धरतीको यस केसरामा पढ्ने फुर्सद छैन गिट्टी फुटाउन छोडेर, सोच्ने जाँगर छैन भोकलाई ओछ्याएर, सुमधुर बोल्ने धैर्य छैन नारा र जुलुस थन्क्याएर, केही लगाउने खाँचो छैन राजनीति फुकालेर, बाँच्ने फुर्सद छैन जीवन बिसार्न बिसाएर। यस अन्योलमा गिट्टी फुटाउँदा फुटाउँदै आफै फुटेका जीवनहरूको कथा लेखिएला, आजीवन नाङ्गै बितेका समयहरूको निबन्ध लेखिएला। दिनभर जीवन खोजी नभेटेर राततिर फर्किँदै गरेका लखतरान साँझहरूका उपन्यास लेखिएला, सौन्दर्यले सिँगारिएको कविता जन्मने छाँट छैन। समयले विभत्स रसको नाटकमा नुहाइरहेको बेला कसरी जन्मियो सुकोमल युगको कविता। अविवेकको हण्डी टाउकामा ओढेर छेक्न सकिँदैन अनियन्त्रित बगेको अव्यवस्थाको बौलाहा बाढीलाई। निर्लज्जता र मूर्खाइ चपाए जस्तो सजिलो छैन भत्किएका समयका टुक्राहरू चपाउनलाई। यस्तोमा फेरि एक विभिन्न कालखण्डको प्रलाप लेखिएला बरु, उल्लासको मिठासले भिजेको कविता केही गरी फुरिरहेको छैन। मलाई जीवनमय उमङ्गहरूको धुनमा नाचिरहेको युगको कविता लेख्ने मन छ। सृष्टिका सौन्दर्यहरू एक एक गरी पलायन भइरहेको यस धरतीमा यस बेला कुनै कविता फुरिरहेको छैन। अब अर्को कविता आयो, प्रेम कविता जस्तै जस्तै हो कि के हो, तिमी जसरी छौ। यो कविता 6-7
8वटा भाषामा अनुवाद भएको छ, विभिन्न ठाउँबाट छापेको छ। र यही कवितालाई भारतको केरला विश्वविद्यालय, केरलामा भएको युनिभर्सिटी अफ केरला र दिल्लीमा भएको जीडी गोयनका युनिभर्सिटीले उनीहरूको एमए अङ्ग्रेजीको मास्टर्सको सिलेबसमा यो कवितालाई समावेश गरेका छन्। म त्यो कविता सुनाउन चाहन्छु। तिमी जसरी छेउ, तिमी जसरी छेउ, म कुनै नजिउँदो जीवनको किनारमा उभि, बहन छोडेको हावा जस्तो नभएको कुनै आकृतिलाई अँगालो हालेर बाँचेको भनी निस्तोमातमा रमाइरहेको हुने थिएँ। आजसम्म अरूले अर्थ लगाइदिएकैलाई शीतलता भनिरहेको हुने थिएँ। गुलाब वा त्यस्तै कुनै हृदयविहीन फूलको सुगन्धबाटै लट्ठिरहेको हुने थिएँ। यदि तिम्रा अनुरागका कोमल आवासहरूले मेरो हृदयका परागहरूमा स्नेहिल सुगन्ध छर्दैनन् थिए भने, मेरा गीतका मूर्छना, मेरा कविताका बिम्बहरू, मेरो जीवन कथा, पात झरेका रुख रुख चहारी हिँड्ने खडेरीको हावा जस्तै सौन्दर्यविहीन बिना गन्तव्य पट्यार लाग्दो लठेब्रो दौडाई कुदिरहेका हुँदै थिए। घामका किरण प्रत्येक बिहान जीवन बोकेर मेरा उमङ्गलाई उकास्न आउने थिएनन्। मलाई गीत सुनाई उडी हिँड्ने चराहरूले आफ्ना स्वरमा मनदेखिको प्रेम भरेर गाउन जान्ने थिएनन्। तिम्रा कोमलतम शब्दले समेत भाँचिन खोज्ने प्रेम जत्तिकै कोमल मेरो मन चिमोटेर नभत्काइदिँदी हौ बचाइको लायक कहिलेकाहीँ त। प्रेमको आधा रहस्य बुझ्दै नबुझी जीवन सङ्गीतमय भएको थाहै नपाई, जीवन भनी रित्तो समय उक्लिएर उम्कने थिए मेरा भोगाईहरू। आफ्ना आकांक्षाका अनगिन्ती रङ्गीन छटाहरूले जसरी सजाएकी छेउ मेरो जीवनका दृश्यहरू, त्यसो नहुनु हो भने सृष्टिको सौन्दर्यको भ्रमित व्याख्या गरेरै ओइलाई झरिसक्ने थिए मेरा इच्छाहरू। मेरो जीवनका जुन धुनहरूमा जसरी छेउ तिमी, त्यसो नहुनु हो भने सामर्थ्यले सम्पूर्ण भरिएर हजार जीवन बाँच्ने रहर बोकी उभिएको छ जो तिम्रा सामु, त्यो म हुने थिएन। अर्को एउटा पल्टाउँदा यही आयो, यही सुनाउँदैछु यहाँ केही राखेकोमा। त्यसो गर्दा सबै त सुनाउँदिन, दुःख हुनु यत्रो मोटो भनेर डराउनु पर्दैन। यो क्षितिजको रङ भन्ने शीर्षकको कविता हो। यो कविता कुनै पुस्तकमा छापिएको छैन नेपालीमा र पत्रिकाहरूमा पनि यो छापिएको छैन। तर यो अरू केही भाषामा चाहिँ अनुवाद भएर बाहिरतिर छापिएको जस्तो अङ्ग्रेजी, इटालियन र इटालियनमा यसको एउटा भिडियो पनि बनाएर कता कता के गरेका छन्। त्यो कविता सुनाउन चाहन्छु। क्षितिजको रङ। हरेक बिहान माथि केही बेर उभिएर, प्रत्येक साँझ छेउ एकछिन अडिएर, आफैलाई बिर्सी पछ्याइरहेछन् मेरा नजरहरू, उज्यालोसँगै बढारिरहेछन् मेरा परेलाहरू, क्षितिको अन्तिम किनारमा ठोक्किएर रङ्गिएको आकाशलाई। सोचिरहेछु यो रक्तता एक अर्काबाट चुडिएर विपरीत बाटो लागेका प्रेमी युगलको च्यातिएको हृदयको रङ हो, वा वियोगको अध्यारो यामपछि गाँसिएका मनहरूमा फक्रिएको मिलनको रक्तिम उज्यालो। दिन उघार्ने जस्केलो र ढप्क्याउने फरिकाभरि पोखिएका यिनै लालीमा हेर्दा हेर्दै आधा जीवन रङ्गै रङले भिजिसक्यो। तर बुझ्न सकिन, धरती र आकाश साँझ छुट्टिएर बिहान भेटिने गर्छन् वा बिहान छुट्टिएर साँझ भेटिन्छ। अर्को कविता छ विदा हुँदा हुँदै भन्ने। यो विदा हुँदा हुँदैका सम्बन्धित केही कविताहरू छन् मेरा, तीमध्येकै यो एउटा। अर्को एउटा चाहिँ
सम्भवतः अहिले यहाँ समय रह्यो भने सुनाउँछु होला। बिदा हुँदा हुँदै तमाम झ्यालहरूले हेरिरहे जस्तो पनि लागिरहेकै हो, तमाम भित्ताहरूले सुनिरहे जस्तो पनि लागिरहेकै हो। त्यसबेला ती सडक र पेटीहरूले बोलिरहे जस्तो पनि लागिरहेकै हो, आफ्ना आवरणहरू खोलिरहे जस्तो पनि लागिरहेकै हो। मैले हिँडिरहे पनि, मैले अडिरहे पनि तमाम वृक्ष र चराहरूले, आकाश र ताराहरूले, वक्ष र चुराहरूले देखिरहे जस्तो पनि लागिरहेकै हो। त्यो दुविधामा अडौँ कि बढौँको, उत्र्यौँ कि चढौँको तमाम बाटाहरू अगम्य लागिरहेको पनि हो। केही फुटेका, केही फुटेका, केही टुटेका, केही चुक्किएका, केही आकांक्षाहरू पढेको पनि हुँ परिवेशहरूका अनुहारहरूमा। केही वाक्यहरूलाई छामेको पनि हुँ, केही शब्दहरूलाई चुमेको पनि हुँ। आँखाहरूले बाटो रोके त पन्छाउनु पनि, मुटुहरूले बाटो छेके के गर्नु। त्यसैले ती झ्याल र भित्ताहरूलाई नदेखे झैँ गरेको पनि। त्यसबेला मेरा विरुद्ध षड्यन्त्र भइरहे झैँ पनि लागिरहेकै हो। मेरा शब्दहरूमा मलाई प्रहार गर्ने षड्यन्त्र खोजिरहे झैँ पनि लागिरहेकै हो। ती आँखा र हेराइहरूले भावनाका फूलहरूको एउटा नदी कतै पठाइरहे झैँ पनि लागिरहेकै हो। कल्पनाका सुगन्धहरूको एउटा पहाड कहीँ उक्साइरहे झैँ पनि लागिरहेकै हो। त्यसबेला मेरो मन मायाको आनन्दमा निधाइरहे झैँ पनि लागिरहेकै हो। जीवनका संवेदनशील हाँगाहरू भाँच्दै कुनै नीरस मोहले मलाई लिएर कतै गइरहे झैँ पनि लागिरहेकै हो। ती क्षणहरूमा मेरो मानस भोगाइका मरुभूमिमै सौन्दर्य फुलाउने आँट लिएर बाँच्नको लागि ब्युझिरहे झैँ पनि लागिरहेकै हो। म अहिले जुन ठाउँमा छु नठान्नुहोला यहाँ म पहिरो झैँ बगेर पुगेको हुँ वा बादल झैँ बाफिएर। आफ्नो कोमल मनमा समयको तरवार रोपी त्यसैको भिडमा समातेर उक्लिआएको हुँ। कसैले सम्झाए पनि नसम्झाए पनि दुखिरहन्छ जीवनको एक अंश मेरो छाती समाएर। यसपछि अर्को कविता छ कमैया बस्तीमा। यो मुक्त कमैया बस्तीमा सम्बन्धमा लेखेको कविता हो। म कविता लेख्नलाई बडो ढिलो खाले मान्छे हुँ जस्तो बेला बेलामा लाग्छ। म कामको सिलसिलामा यो जब कमैया मुक्तिको भयो त्यसपछि कैलालीमा गएँ कामको सिलसिला। त्यतिखेर म नेपालगञ्ज बस्थेँ र त्यहाँ जाँदाखेरि त्यो मुक्त भएर गएका कमैयाहरू मुक्त भए तर त्यहाँ उनीहरू जसरी बसिरहेका छन् त्यो चाहिँ अत्यन्त बिजोगको अवस्था लाग्यो। र त्यहाँ हामी उनीहरूसित कुराहरू पनि गऱ्यौँ र विभिन्न एनजिओहरूले काम पनि गरिरहेथे, राज्यले पनि विभिन्न कुराहरू त गरिरहेथे, तर उनीहरू स्वतन्त्र त भएका थिए तर जीवन बाँच्ने जुन थियो त्यो चाहिँ अत्यन्त कठिन थियो। पानी पर्न लागिरहेको, अब त्यो यस्तो जङ्गलको बिचमा हाँगाहरूले ठोकेर यसो घेरेर ओतमत्तै लाग्न सक्ने ठाउँहरू बनाएको त्यस्तो थियो। त्यो कुरोले बडो छोयो। म जागिरको सिलसिलामा गए पनि त्यो जागिरेलाई भन्दा पनि मेरो कविलाई त्यसले छोएर त्यहाँ केही चिजहरू आयो र त्यसमा चाहिँ कविता लेख्छु भन्ने लेखौँ भयो। र म नेपालगञ्ज कति बसेँ त्यो कविता मलाई आइरहेछ तर मैले लेख्न चाहिँ सकिरहेको थिइनँ। त्यसपछि म वीरगञ्ज आएँ र वीरगञ्जमा आइसकेपछि जुन बेलामा म त्यहाँ यो बस्ती पुगेर आएको थिएँ त्यसको 1.5 वर्ष पछाडि मैले यो कविता लेख्न सकेँ। र यो वीरगञ्जमा हुँदा लेखिएको कविता हो हुनालाई, तर यो कविताको बीज चाहिँ नेपालगञ्ज हुँदाखेरि
बसेको कैलालीबाट एउटा कविताको शीर्षक छ कमैया बस्तीमा। म छुट्याउन सकिरहेको थिइनँ उनीहरूका भाग्य र उनीहरूका छाप र अध्याइरहेका ती झिना झिक्रहरूमध्ये कुन बढी विश्वासयोग्य थिए। उनीहरूले पछारेको घिनलाग्दो इतिहास र उनीहरूलाई जिस्क्याइरहेको निर्लज्ज वर्तमानमध्ये कुन ज्यादा नाङ्गो थियो, कुन अधिक विभत्स थियो, मैले बुझ्न सकिरहेको थिइनँ। तिनका अनुहारमा सन्तुष्टि जस्तै हँसाइपोती जब गुन्जिरहेथे स्वाभिमानमा उभिएका ती उन्मुक्त आवाजहरू हाम्रो वरिपरि मलाई उद्वेग लागिरहेथ्यो। पानी पर्यो भने के गर्छौ सोधिरहेथे साथीहरू। खै के हुन्छ बिच्छौँ होला हाँस्दै उत्तर दिइरहेथे उनीहरू। भरे के खान्छौ उत्तर थिएन उनीहरूसँग हाँस्नु बाहेक अर्को। मलाई रिस उठ्ला चाहिँ भइरहेथ्यो, मेरो बोली हराए चाहिँ गरिरहेथ्यो जसरी तिनीहरू आफ्ना सपना हराइरहेथे। नभोगेको खुसीमा हाँस्दै गरेका ती अनुहारमा चढ्याङ चढ्याङ हिर्काउँ चाहिँ लागिरहेथ्यो मलाई, त्यो दुःखमा किन हाँसिरहेछन् तिनीहरू भनेर। इन्द्रनी पनि लतपतिएर टाँगिए जस्तो, पानी पनि सुइरो भएर बर्सिए जस्तो, घाम उदाएर पनि बस्तीको आकाशलाई समेत नछोई उम्की भागे जस्तो उनीहरूको सपनामाथिको ठट्टा देखेर मलाई रौँ रौँ भइरहेथ्यो। त्यो गन्तव्यविहीनतामा रुमल्लिरहेका यात्राहरूको बस्तीबीच बेसुरमा गाइरहेका चराहरूको स्वर, नियतिदेखि अनभिज्ञ नाचिरहेका पुतलीका उमङ्ग र मिठासविहीन बहिरहेको लातो हावा देखेर मलाई बौलाउँ बौलाउँ भइरहेथ्यो। त्यत्रो अपमान पराजित गरेपछि जन्मिएको त्यो निस्सारता देखेर मलाई मरौँ मरौँ लागिरहेथ्यो। उनीहरू रमाइरहेथे संसार विजय गरेनन्। मलाई जीवनको रहस्यले पिरोलिरह्यो। प्रश्न आयो मनमा, के स्वतन्त्रता जीवनभन्दा मिठो हुन्छ वा जीवन कठिन भएपछि बाँच्न सजिलो हुन्छ? अब समय यस्तो डाँडातिर पछ अब त्यो ऱ्याप गर्नुभन्दा अगाडि 2-4वटा कविता म सुनाउन चाहन्छु। यो हाटमा उभिएर भन्ने शीर्षकको कविता। यो कविता कुनै पुस्तकमा छापिएको छैन, अङ्ग्रेजीमा चाहिँ केही एन्थोलोजीहरूमा छापिएको छ र त्रिभुवन विश्वविद्यालयले यसलाई बीएडको 4औं वर्षको अङ्ग्रेजीको सिलेबसमा यसको अनुवाद त्यसमा राखेको छ। हाटमा उभिएर यसकै दृश्यमा बिलाएर यसकै आवाजमा पुरिएर पढिरहेछु यो हाटलाई म अथवा सुनिरहेको छु। यो भालेको कति म त जान्न, जेसुकै होस् पल्लोपट्टि हेर न, हिजो बिहान कस्तो मोटाएको सुत्नै सकिएन। बर्सातले कुटेको खोला झैँ आवाजमा दौडिरहेको यो हात हरेक बोलीमा एक कुची चित्र कोर्दछ। तर बुझ्दैन आफ्नै अनुहार यो गन्जागोल, चिन्दैन आफ्नै तस्बिर यो व्यस्तता, बोलिरहन्छ केवल आफैलाई सम्बोधन गरेर। अलि परतिर सर न, खोला पारी 320 केही टुङ्गो छैन, पोहोरकै ठाउँमा। भोलिदेखि कोसँग कहाँ सुत्यो? आफ्नै बारीको। यी शब्दहरू टिपेर कविताको एक झोला बिउ बटुल्न सकिएला। यहाँका हरेक वाक्यमाथि टेकेर जीवन एक खुर्किलो मास्तिर उक्लिरहेको होला। तर दुःख बेच्ने र सपना किन्ने होडमा तल्लीन शब्दहरू आफ्नै अनुहारमा फेरिरहेका रङको पनि वास्ता गर्दैनन्। केवल बोलिरहन्छन् आफैले कहिल्यै नसोचेका संवादहरू। एकछिन यहीँ बसौँ, त्यहाँ मान्छे होला, एकपटक हेर्नुपर्छ कहाँको हो। त्यसरी कहाँ हुन्छ? तातो पानी कस्ती थिए? सबैतिर होइन, कति बेला जाने? मुडामा। आफ्नो चासोमा निमग्न स्वरहरू आफ्ना सङ्गीतको सिर्जना गर्दछन् र जीवनका एक एक लय लिएर फिर्दछन्। आज केही पनि छैन, त्यति त नपुर्नुपर्ने, साह्रै गलियो। अस्ति पनि त्यस्तै थियो, चिया नखाउँ पल्ला घरमा। के यो हाटलाई उबाटै झिकिएको कुनै कविता बुझ्ने गरी सुनाउन सकिएला?
उसकै सपनाको आकाशभरि कुँदिएका चित्र बुझाउन सकिएला, उसकै क्रन्दन र हाँसो मिसिएर बुनिएको सङ्गीतमा मग्न बनाउन सकिएला। एक एक मान्छे झिकेर सुन्दा जीवन बोलिरहेको यो हात मान्छे जोडिएर विकराल अस्पष्टता भत्याइरहेको छ। कञ्चन जीवनहरूको नदी भिडबाट निलिएको छ, मान्छे भित्रै बिलाएको छ। भिड बनेपछि मान्छे नरहने रहेछ। के जनता भनेको पनि हाट नै हो, जो एक्लैमा मान्छे र समूहमा भयानक क्लिष्टता भएर बाँच्दछ। एउटा यो सहर कसको हो भन्ने कविता छ। यो धेरैपल्ट धेरैतिर सुनाइसकेको कविता पनि हो, तर यहाँ चाहिँ सुनाउनै पर्छ भन्ने मलाई आदेश आएको छ। त्यस कारणले यो कविता यहाँ फेरि सुनाउन चाहन्छु। यो सहर कसको हो र यस शीर्षकमा धेरैजनाले कविता लेख्नुभएको छ नेपालीमा। यो 60 साल 62 सालतिर अहिले लेखेको कविता हो र ती कविताहरू धेरैजनाको कविताहरू हेरिसकेपछि त्यो चाहिँ एउटा जिटिजेले एउटा प्रोजेक्ट गरेको थियो। त्यसमा कतिजना कविहरूको कविताहरू त्यसमा छन् र यो मैले लेखेको छु त्यो प्रोजेक्टमा भित्र लेखेको होइन। त्यो प्रोजेक्टबाट त्यो किताब निस्किसकेपछि त्यहाँ भएका कविताहरू पनि यो शीर्षकका पढिसकेपछि मलाई के लाग्यो भने त्यहाँ चाहिँ जो लेख्नुभएका धेरैहरू चाहिँ पहिले बाहिर जन्मिएर अनि सहरमा आउनुभएको कविहरू, उहाँहरूले त्यसरी लेख्नुभएको रहेछ। र मैले विराटनगरको सन्दर्भमा लेख्दाखेरि त म यहीँ जन्मिएर यहीँ हुर्किएको मानिस हुँदा बाहिरबाट आएर सहरमा बस्ने र सहरमै जन्मिएर हुर्किएकोमा केही अन्तर पो हुँदो रहेछ कि क्या हो। किनभने यो कविताहरू हेर्दाखेरि त्यस्तो जस्तो लागेपछि मैले यो कविता त्यस पछाडि लेखेको हुँ। यो सहर कसको हो? बसाई सरेर आएका सुन्दर कञ्चन गाउँहरू थुप्रिएर प्रलयकारी बाढी जस्तो सहर बनिएको हेरिरहेको थिएँ। धुले सडकमा खेल्दा खेल्दैको आफूलाई हुर्कँदै गएका भवन र च्यातिँदै बढेका बाटाहरू बीच टेक्नै डर लाग्ने समयमा उभिएर खोजिरहेको थिएँ। थाहा पाएदेखि लगातार हिँडिरहेको आफ्नै सडकको पेटीमा हराइरहेको मलाई जीवनको मध्याह्नमा आएर आकृतिविहीन कसैले थरथर काँप्दै च्याप्प समायो र सोध्यो, यो सहर कसको हो? पर पँधरादेखि उठी आएका इन्द्रेणीहरू मध्यरातको कृत्रिम उज्यालामा हराइरहेका हेरिरहेको छु। क्षितिजतिरबाट प्रेमको गीत गाउँदै उडेका चराहरू भ्रमको धुनमा नाचिरहेका हेरिरहेको छु। शीतलताले मलाई छुँदै पसेको हावा मध्य सहरमा डढेलो लगाएर मलाई घचेट्दै फर्कियो। जीवन बाँड्दै हिँडेको पानी सहर पसेर जीवनको बगैँचा मडारेर निस्कियो। बाहिर भेटिँदा साँच्चै मान्छे जस्तै लाग्ने मान्छेले पनि सहरमा एउटा अमान्छे बेच्यो र आफू त्यसैमा विलीन भयो। एक क्षण यस्तो लाग्छ निरन्तर गुन्जिरहेको गालीहरूको आँधीमा सामेल हौँ, दायित्व बोधलाई फुकालेर नाङ्ग्यौँ र यही सहरको पानीले बनेको रगतको जोस, यसकै हावाले फेगिएको श्वासको आवेग, यसैले सिकाएको बोलीको कम्पन झिकेर कराउँ। यो सहर भिडको अद्वेष्रो नारामा नाच्नेहरूको हो, मान्छे छोप्ने लेपनमा सुन्दरता देख्नेहरूको हो, संवेदनहीनतालाई आदर्श बनाएर उँघिरहनेहरूको हो, सपनामा बाँचेर विपनाभरि मरिरहनेहरूको हो, हिँड्दा हिँड्दै आफैलाई हराउनेहरूको हो, बहुलाहरूको हो। यो सहर जीवनको सङ्गीत बोक्ती गुराँसको हाँगाबाट उडेको डाँफेलाई मन्दिरको गजुरमा चढाएर काग बनाउनेहरूको हो, ईश्वरलाई वृद्धाश्रममा छोडेर घर फर्की टेलिभिजनमा खोज्नेहरूको हो, मान्छेको बच्चो फोहोरको कन्टेनरमा फ्याली कुकुरलाई दुध चुसाउनेहरूको हो।
यसको क्रूरताको वेदनाले निचोरिएको मन बोकी जीवनको आधी नाङ्लो समयलाई पेलाएर हेर्दा तर म आफूलाई र यस सहरलाई एकै दृष्टिपटलमा देखिरहेको छु। यो सहर मेरा उद्वेगहरूलाई आफ्ना वितृष्णासँगै पिएर हाँसेको छ। मेरा अपूर्ण रहरहरूलाई खेलाएर हुर्किएको छ। मेरो प्रेम कथाका सुन्दर सपनाहरू ओढेर निराएको छ। मेरो विद्रोहको जुलुस बोकेर बिउजिएको छ। यस सहरका धुला र धुवालाई मैले घरसम्म ल्याएर अनुहार र लुगासँगै धोएको छु। यसका कर्कश स्वरहरूलाई टिपेर ल्याई केलाएर आफ्ना गीतमा कुदेको छु। यसका विक्षिप्त दृश्यहरू बटुलेर आफ्ना कवितालाई सिँगारेको छु। यसकै सुस्केर उनेर आफ्नो जीवनको धुन बुनेको छु। यसका तमाम गुण दोषको जिम्मा लिँदै म भन्छु, यो सहर मेरो हो। अब थोरै समय बाँकी रहेछ। म दुईटा कविता सुनाउन चाहन्छु। यो मेरो कुनै पनि सङ्ग्रहमा नभएको अलि पछाडि नै लेखेको कविता हो। मसँग एउटा जिन्दगी छ। मसँग एउटा जिन्दगी छ। मसँग जुनसुकै बेला जहाँसुकैबाट हराउन सक्ने एउटा जिन्दगी छ। एउटा सूक्ष्म क्षणको सानो स्पर्शले भत्किन सक्ने यो जिन्दगी बाटा माथि माथि बहिरहेका आँखाहरूमा जुधेर अस्तव्यस्त दौडिरहेका बेलगाम मनहरूमा अल्झिएर वा कुनै धुन, कुनै दृश्य वा कुनै अनुभूतिमा डुबेर मैले पत्तै नपाई मबाट हराउन सक्छ। यो जिन्दगी शक्ति खोसेर बसेकाहरूको अहमको ढिस्कामा ठोक्किएर जताततै छरिरहेका बेइमानीका खाल्डामा झरेर भूगोलभरि बर्सिरहेको अपराधको झरीले चुटिएर वा कुनै गतिको नियन्त्रणबाट उछिट्टिएर वा हिँड्दा हिँड्दैका साथहरूबाट खुत्रुक्क खसेर जुनसुकै बेला जहाँसुकैबाट हराउन सक्छ। जन्मेदेखि मैसँग टाँसिरहेको यो जिन्दगी मैले आफैले छाम्दा छाम्दै आफ्नै छातीबाट पनि हराउन सक्छ वा कसैले जतन गर्दा गर्दै उसकै पोल्टाभित्रैबाट पनि हराउन सक्छ। मसँग निरन्तर बगिरहेको समयको कुनै पनि बिन्दुमा अचानक हराउन सक्ने, जुनसुकै क्षण जहाँसुकैबाट बिलाउन सक्ने, हर पल मृत्युमा चढेर बाँचिरहेको एउटा जिन्दगी छ। अब एउटा कविता सुनाउँछु। यसको शीर्षक छ बिदा हुन्न। अब सक्यो, बिदा हुनु पर्यो भन्नु होला, म बिदा हुन्न भन्ने कविता सुनाउँछु। बिदा हुन चाहन्न। यसको शीर्षक छ बिदा हुन्न। मोह भयो यी मनहरू र यो माटाको, यी घर, यी भित्ताहरू र बाटाको। समयको एउटा अंशलाई जीवनको छेउछेउबाटै बाँच्दा बाँच्दै आँखाहरूमा केही सपनाहरू बसिसकेछन्, मनमा केही मनहरू पनि पसिसकेछन्। जीवन भन्ने बेग्लै त्यस्तो के नै रहेछ र? मनले जे छोयो त्यही हो छोएको, मनले जे भोग्यो त्यही हो भोगेको, जेमा बाँच्यो मन त्यही हो बाँचेको। फेरि कहिले होला यस्तो समय, फेरि कहाँ देखिएलान् यी मुहारहरू, फेरि कहाँ भेटिएलान् यी मनहरू। यस्तो सामिप्यको मालाभित्र फेरि कहाँ फुल्लान् यी स्नेहका फूलहरू। उफ, यी मायाहरू फेरि कुन तला उतर्लान्, यी सौहार्द्रका शीतल नदीहरू कहाँ कहाँ बग्लान्, विश्वासका यी पहाडहरू कहाँ कहाँ अड्लान्। आत्मीयताका यस्ता न्याना आश्रयहरूले कहाँसम्म साथ देलान्। र यसरी सुटुक्क लुकाउन सकियोस् दुखेको मन, नभाँचिने गरी
जसरी लुकाउँछ चराले घोडमा फूल। म त जान्न कहीँ यहाँबाट छोडेर यी मनभन्दा धेरै मायाहरू, तर्दिन यी कुलेसाहरू पनि आफू सिङ्गै अटाउने यी हृदयहरूलाई चटक्कै छोडेर जान सक्दिन पनि म। साँच्चै माया छ मेरो भने निस्कन्न म बाहिर, बसिरहन्छु सधैँ यिनै मनहरूमा टाँसिएर। हुन्न बिदा म यहाँबाट कहिल्यै, यो शरीरलाई त मैले तर जसरी भए पनि पठाउने छु। हस्, धन्यवाद यतिन्जेल सुनिदिनु भएकोमा। मलाई दिएको समय सकिएको छ, त्यो भएकोले यहाँहरूले अझै धेरै सुन्नु परेन, धेरै बेर बोर हुनु परेन। म रमेश भाइ। धन्यवाद, धेरै धेरै धन्यवाद आदरणीय आजको यस कार्यक्रमका काव्य नायक आदरणीय कवि दाजु सुमन पोखरेलज्यूलाई यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र आफ्ना बलशाली कविता र कविता जस्तै विचारहरू यहाँ पस्किदिनु भयो। यसको लागि आरोहण गुरुकुल परिवारको तर्फबाट हामी यहाँप्रति एकदमै आभारी छौँ। र अब हाम्रो कार्यक्रमको सेड्युल अनुसार आज हामी आजका काव्य नायकलाई आरोहण काव्य सम्मानद्वारा सम्मानित गर्ने हाम्रो कार्यक्रम रहेको छ र यसको लागि म आरोहण गुरुकुल विराटनगरका अध्यक्ष आदरणीय दाई भैरव छेत्रीज्यू, त्यसै गरी कवि आदरणीय कवि एवं कथाकार प्राज्ञ दाजु विवश पोखरेलज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। र अबको क्रममा आरोहण काव्य सम्मान सर्वप्रथम दोस्रो उडाएर कविज्यूलाई सम्मान गरिदिनुको लागि म कवि दाजु विवश पोखरेलज्यूलाई अनुरोध गर्दछु। कृपया ताली बजाइदिनु होला। र आरोहण काव्य सम्मानद्वारा सम्मानित गरिदिनुको लागि आरोहण गुरुकुल विराटनगरका अध्यक्ष भैरव छेत्रीज्यूलाई म अनुरोध गर्दछु। र यहाँहरूको यो उपस्थितिको लागि हामी एकदमै आभारी छौँ। यसपछि हाम्रो कार्यक्रममा कुनै औपचारिकता केही पनि छैन। यो जानकारी गराउँदै यो कार्यक्रममै समापन भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो श्रृङ्खला नियमित रूपमा प्रत्येक महिनाको पहिलो शनिबार सञ्चालन हुने र फेरि आगामी श्रृङ्खलाहरूमा पनि यहाँहरूको उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमबाट म कार्यक्रम सञ्चालक पनि बिदा हुन्छु। धन्यवाद।